टिकटक ब्यान्ड इन नेपाल फाइनल्ली नेपालमा टिकटक ब्यान्ड हुने भएको छ एकचोटि यो भिडियो होला एउटा लगातार रूपमा सामाजिक सद्भाव

उनका अनुसार टिकटक बन्द गर्ने निर्णय जारी भइसकेको छ तर हालका लागि डेट लाइनमा तोकिएको छैन टेक्निकल प्रब्लमले गर्दा केही समय लाग्न सक्छ होला यो त भयो सरकारको निर्णय तर मैले आफ्नो राय राख्नु पर्दा टिकटक बन्द गर्नु भनेको समस्याको समाधान होइन हो जस्तो मलाई पनि लाग्दैन यो मूर्खता र गलत हो सोसियल मिडिया बन्द गर्नुभन्दा बन मानिसको सोच परिवर्तन गर्नु राम्रो हो टिकटक भन्दा पछि विकृति बढी विकृति त फेसबुकमा नै छ त्यसो भए कि सबै सोसियल मिडिया बन्द गरेर समस्या समाधान हुन्छ त पक्कै हुँदैन होला टिकटक बन्द हुने निर्णय आएपछि सोसियल मिडियाहरूमा सबैले आ आफ्ना बनाइराखेका छन् के के छन् के त ती भनाइहरू एकचोटि हेर्नुहोस् अन्तिममा यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई सरकारको निर्णय कस्तो लाग्छ कमेन्ट गर्न नछोड्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरिदिनुहोला हस्त धन्यवाद